धन्यवाद कार्यक्रम सञ्चालक मानबहादुर दाइले। अनि आजका यस जुन 2 दिने प्रशिक्षण कार्यक्रममा उपस्थित हुनुहुने अतिथिगणहरू, विशेष अतिथि, यस कार्यक्रमका सभाध्यक्षज्यूहरू सम्पूर्णमा क्रान्तिकारी सल्युट टक्न चाहन्छु। म सागर तामाङको तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा हार्दिकको तर्फबाट स्वीकार्नुहोस्। जय मङ्गोल। खासै भनिरहनु पर्ने कुरा त करिब हाम्रो हिजो आज जुन 2 दिने प्रशिक्षण कार्यक्रमका प्रमुख अतिथि रञ्जन दाइले भनिसक्नु भएको छ, त्यही कुरालाई जोड्न चाहन्छु। करिब मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताले भन्नुपर्ने कुराहरू त्यही नै हुन् है। आफ्नो विचार हुन्छ। फेरि म चाहिँ आज के आह्वान गर्न चाहन्छु भने तपाईँहरूको माझमा जुन धादिङ जिल्लाभित्र मङ्गोल नेसनल अर्गनाइजेसनले गरिरहेका जुन काम के हो र निभाउनु पर्ने भूमिका के हो भन्दाखेरि अबको चुनावमा जुन स्थानीय अथवा प्रदेश जुन केन्द्र तहसम्म जसरी हामीले मतदान दिएर पठाउनु पर्ने कुराहरू हिजो दाइले भनिसक्नु भएको छ। त्यसमा तपाईँ हाम्रो अधिकार चाहिँ त्यसमा छ। भोट कसलाई दिएर कसरी पठाउने भन्ने कुरा चाहिँ तपाईँ हामीले चाहिँ प्रष्ट रूपमा बुझ्नुपर्छ। हिजोका दिनमा जुन माओवादी, एमाले, काङ्ग्रेसहरूले चाहिँ जति त्यो चिप्ले भेन्डा भन्दा नि त्यो बढी चिप्लो भाषा बोलेर चाहिँ हामीलाई यो गरिदिन्छु, त्यो गरिदिन्छु, अविकसित ठाउँमा विकसित गरिदिन्छु, जुन विकास गरिदिन्छु, समृद्धि नेपाल बनाउँछु भनेर चाहिँ हामीहरूको माझमा चिप्लो भाषा ठोकेकै हो। तर त्यो चिप्लो भाषा सँगसँगै काममा आधारित भएन। त्यो चिप्लो भाषाको उल्टो विपरीत काम गरिरहेको छ। त्यसमा तिते करेला भन्दा बढी त्यो तितो काम गरिरहेको छ। जुन हामीलाई दबाउने जुन काम षड्यन्त्र मात्रै उनीहरूले बनायो। जसरी हाम्रो जुन क्षेत्रबाट चाहिँ जुन खेमलोनी जित्यो, खेमलोनीले हिजो भनेका थियो साङ्गोस तिप्लिङ यो पिच जुन रोड तिप्लिङसम्म पुर्याइदिन्छु, विभिन्न के भनेर जुन नेताहरूले भनेको हुन्छ। मलाई जहाँसम्म लाग्छ साङ्गोस तिप्लिङ रोड त खाने हो। त्यहाँ पहिला रोड खन्नुभन्दा अगाडि मान्छे रोगले मर्थ्यो। तर रोग जुन रोड खनिसक्यो, जुन रोड खनिसके पछाडि चाहिँ वर्षमा मान्छे 10-12 जना मान्छेले ज्यान गुमाइरहेको हुन्छ। किनकि रोड खनेको होइन, त्यहाँ रोडले चाहिँ मान्छे ज्यान मारेर जुन ज्यान मार्ने एउटा बाटो बनाएको छ। एउटा राम्रो रोड बनाइदिएको भए मान्छे मर्ने थिएन। यता हिँड्ने भनेको को बाहुन चित्रीकै हिँड्दैन, हाम्रो तामाङ समुदाय मात्रै हिँड्ने होइन। हाम्रो तामाङलाई मार्नका निम्ति जुन 1910 को जुन संविधान हेर्ने हो भने, जुन जङ्गबहादुरको पालाको त्यो संविधान हेर्ने हो भने हामी तामाङहरूले त एकदम नराम्रो शब्दमा एउटा परिचय दिएको छ। जुन तामाङभित्र पनि 2टा बनाइदिएको छ। एउटा तामाङले चाहिँ छुन मिल्ने, छोएर जुन छोको चिज चाहिँ चोख्याउँदाखेरि हुने, एउटाले चाहिँ छोइसकेपछि त्यो तल्लो वर्गको त्यसले छोइसकेको चिज चाहिँ नखाने भनेर चाहिँ हामीहरूलाई त्यसमा विभाजन गरिदिएको छ। त्यो संविधानको बुक चाहिँ हामीलाई पढ्न दिँदैन है। संविधानको धारामा हामीले चाहिँ जसरी मूलवासी मङ्गोल लेख्नुपर्छ, आदिवासी जनजाति होइन, हामीले चाहिँ मूलवासी मङ्गोल लेख्नुपर्छ भनेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताहरू अगाडि बढिरहेका छन्। मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताहरूले आफ्नो कदमहरू अगाडि चालिरहेका छन्। आदिवासी के हो त? जति पनि यहाँ पढ्ने भाइ बहिनीहरू पनि छन्, तर तपाईँहरूको छोराछोरी पनि पढिरहनु भयो होला। यदि जागिरको सवालमा आदिवासी जनजाति जुन महासङ्घबाट एउटा कार्ड बनाउनु पर्छ भन्ने हुन्छ। जुन यो तपाईहरु सम्झिनुस् कि यो अहिले यो जुन बालकहरु छ, यो नाबालक जुन बच्चाहरु छ, यो आदिवासी हुन सक्दैन।
यो त मूलवासी हो जसले आदिवासी महासंघबाट त्यो कार्ड लिन्छ ऊ मात्रै आदिवासी भएको प्रमाणित हुन्छ। वास्तविक कुरा गर्दाखेरि त्यो हो। तर हामीले चाहिँ नामकरण चाहिँ हामी सबैले आदिवासी भनेर नामकरण गरिदिएको छ। त्यो आदिवासीलाई हामीले स्वीकार्नु हुँदैन। आदिवासी भनेको आदिमकालदेखि बसोबास गर्दै आएको मान्छे मात्र आदिवासी भनिन्छ भनेर चाहिँ हाम्रो डाक्टर गोपाल गुरुङ दाइले चाहिँ प्रष्ट रूपमा उहाँको बुकमा लेखिदिनु भएको छ। अब यो देशमा हामी 1 करोड 10 लाख वर्ष अगाडि उत्पत्ति भएर बसिरहेका मान्छेलाई आदिवासी जनजाति हो भने त यो देशको मूलवासी को हो त? हामीले भनिरहेका छौँ मङ्गोल नेसनल अर्गनाइजेसनले जुन स्थापना कालदेखि नै उठाइरहेको कुरा हो, बाहुन क्षेत्रीय विदेशी हुन्, शरणार्थी हुन्। जुन सन् 1495 सालमा भित्रिएका जुन बाहुन क्षेत्रीले हामीलाई आदिवासी जनजाति हो भनेदेखि उनीहरू मूलवासी हो हुन सक्दैन। उनीहरूको त प्रमाणित रूपमा हामीले चाहिँ बोलिरहेका छौँ सन् 1495 सालमा नेपाल छिरेको भनेर। तर हामीले प्रमाण दिन सक्छ? हाम्रो प्रमाण दिन सक्छ? कहीँ कतैबाट आएको मान्छे हो भनेर हामीलाई प्रमाण दिन सक्छ? सक्दैन। जुन अमेरिकाको डाक्टर जुन वैज्ञानिक हेजिजानले जुन प्रुभ गरेको दाइले भनिसक्नु भएको छ त्यो कुराहरू हामीले जुन भुल्नु हुँदैन। पहिला तपाईँ हामीले बुझ्ने र अरूलाई बुझाउने। मङ्गोल के हो त? मङ्गोल के हो भन्ने कुरामा करिब करिब तपाईँहरूले बुझिसकेको छ। अब तपाईँहरूको छोराछोरीलाई बुझाउन जरुरी छ र बुझ्न जरुरी छ। तपाईँ हामीले जुन एउटा बाहुन क्षेत्रीको कुरा गरौँ, हाम्रो कदम नै त्यहीतिर छ। 1994 अमेरिकी मानवशास्त्री माइकल बामसेट जुन उहाँको नेतृत्वमा 165 जना विद्वानहरूले दक्षिण भारतको राज्यहरूमा डिएनए रिसर्च गरेको क्रममा बाहुन क्षेत्री विदेशी हुन् भनेर चाहिँ माइकल बामसेटको नेतृत्वले चाहिँ उहाँको समूहले चाहिँ बाहुन क्षेत्री विदेशी भएको प्रमाण दिएको छ। त्यहाँबाट चाहिँ सन् 1495 सालमा चाहिँ नेपालमा भित्रेको भन्ने कुराहरू तपाईँ हामीले करिब करिब सबैले जानिसकेको छ। त्यही मान्छेले राज्य सत्ता चलाए बापत चाहिँ हामीलाई हक अधिकार के नभएको हो। नत्र पहिला त हाम्रै राज्य थियो, हाम्रै राजाहरूले चलाइरहेको थियो। हाम्रै तामाङ राजा, मगर राजा, लिम्बू राजा सबै हाम्रै समुदायकै राजाहरूले यो देशलाई चलाइरहेका थियो। जब जुन यो हत्याराहरू यो नेपालमा प्रवेश भयो त्यहाँदेखि चाहिँ हाम्रो कालो दिन सुरु भयो। त्यो कालो दिनलाई जुन अन्त्य गर्नका निम्ति मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताहरूले जुन चलाइरहेको पाइला चाहिँ अगाडि सर्छ पछाडि ब्याग सर्दैन भन्ने पूर्ण विश्वास लिएको छु। तपाईँ हामीले कतिपय साथीभाइले भन्दो रहेछन् र कतिपयले कुरा काट्दो रहेछन्। कुरा काट्नेले काट्न दिनुपर्छ, भन्नेले भन्न दिनुपर्छ, सुनाउनेले सुनाउन दिनुपर्छ, तर हाम्रो कदम रोक्नु भएन। सो म के आह्वान गर्न चाहन्छु भने तपाईहरुभन्दा मभन्दा केही जुनियर व्यक्ति पछि आएको व्यक्तिहरू हुनुहुन्छ भने म के आह्वान गर्न चाहन्छु भने हिजो 5-6 वर्ष अगाडि सागरले के गर्न सकेन, सन्तोषले के गर्न सकेन भन्ने धारणा छ भने त्यो हटाइदिनुस्। त्यो धारणा लिने होइन। त्यो धारणा लियो भने माओवादी र कांग्रेसकै स्थितिमा जाने हो। तर सन्तोष र सागर गणेश जुन शालिग्राम थापा मगरले के गर्न सक्दैन, के गरेको छैन भन्ने कुरालाई जोड्नु भन्दा अगाडि अब चाहिँ उहाँहरूले के गर्न नसके पनि हामी अगाडि जानुपर्छ है भन्ने धारणा लिएर चाहिँ तपाईहरु अगाडि बढ्नुस् र अगाडि सर्नुस्। मङ्गोल नेसनल अर्गनाइजेसनका जुन सक्रिय कार्यकर्ता भएर चाहिँ अगाडि बढ्दिनुस्। हिजोका दिनमा दाइहरूले पनि कतिपयले भन्नुभएको छ मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्तालाई बाहुन छेत्रीले किन्छ, तर त्यो पैसामा नबिक्नुस्। हिजो दाइले भनिसक्नु भएको छ हाम्रो पुर्खाहरू 500 रुपैयाँको जुन 500 रुपैयाँ चाहिँ लोभ गरेर चाहिँ हामीहरू यो अवस्थामा पुगेको हो भन्ने कुराहरू दाइले हिजो भन्नुभएको छ। हामीले आज ब्याजदर परेर
पनि +2 पास गरेर पनि यो कुरालाई जुन स्वीकारेर जुन बाहुचित्रीका कुरा स्वीकारेर अगाडि सार्दै गयो भने हाम्रो भावी सन्ततिलाई 10 पुस्ता पछाडि धकेल्नु हो। त्यसैले हामी सबैजनाले मङ्गोल नेसनल अर्गनाइजेसनको भिजनलाई बुझेर मङ्गोल नेसनल अर्गनाइजेसनको भिजन के हो भने जुन बुद्धले भनेका छन् जुन पञ्चशीलका कुराहरू जुन क्रिस्चियनले पनि त्यही कुरा भन्छन्, मुस्लिमले पनि त्यही कुरा भन्छन्, तर बाहुचित्रीको हिन्दूले भन्छन् लुट्ने छल्ने कुराहरू मात्रै गर्छन्। मङ्गोल नेसनल अर्गनाइजेसनको भिजन स्पष्ट तरिकाले बुझ्नुस्। अरूलाई मारेर आफू मरेर परिवर्तन ल्याउने होइन, सबैजना अरूलाई पनि बचाएर आफू पनि बाँचेर परिवर्तन ल्याउनु पर्छ भन्ने भिजन चाहिँ जुन धारणा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले भोगेको छ, यो कुरालाई हामीले फलो गर्न जरुरी छ। भन्नुपर्ने कुराहरू त धेरै नै छ, तर हाम्रो अग्रज व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि केही कुराहरू तपाईँहरूको माझमा प्रस्ताव हुन्छ भन्ने आशा राख्दै म चाहिँ तपाईँहरूको माझबाट ओझेल भन्न चाहन्छु। सम्पूर्ण फेरि जुझारु क्रान्तिकारी सेल्युट गर्न चाहन्छु। हस्त जय मङ्गोल।